नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल आरएस फिल्मी कुरामा। साथीहरू, आज म एउटा यस्तो नेपाली मुभीको बारेमा कुरा गर्न गइरहेको छु जुन मुभीको एनाउन्स हुने बित्तिकै उक्त मुभी नेपालमा मात्र नभइकन विदेशहरूमा समेत व्यापक रूपमा चर्चा भइरहेको छ। र चर्चा नहोस् पनि कसरी, इन्डियाकै सबैभन्दा ठुलो डिरेक्टर एसएस राजामौलीको यसमा हात रहनेछ, किनकि एसएस राजामौली र नेपालका डिरेक्टर विष्णुमणि घिमिरेद्वारा उक्त मुभी बनाउने भएको छ। विष्णुमणि घिमिरे र इन्डियाका सबैभन्दा ठुलो डिरेक्टर एसएस राजामौली, अथवा भनौँ नेपाल र इन्डिया मिलेर एउटा मुभी बनाउन लागेको छ भन्दा नि फरक नपर्ला। अब यो मुभी अहिलेसम्मकै सबैभन्दा ठुलो बजेटमा बन्ने भएको छ यो मुभी। अब एसएस राजामौलीको हात हुने बित्तिकै अब मुभी त ठुलो बन्ने नै भयो। अब एसएस राजामौली नाममै एउटा ठुलो अब ब्रान्ड नै छ भनौँ न। अब इन्डियामा त होइन, एसएस राजामौलीको नाम नै काफी छ होइन। अब उनै डिरेक्टर एसएस राजामौली जसको मुभीहरू 100% सफल हुने गर्छन्, एसएस राजामौली एउटा यस्ता डाइरेक्टर हुन् जसको मुभी अहिलेसम्म फ्लप भएको छैन। र यो एसएस राजामौली र विष्णुमणि घिमिरेद्वारा बनाउन लागेको मुभीको नाम हो सिन्धुली गढी। यो मुभी अङ्ग्रेज र नेपालहरूको युद्धमा आधारित हुनेछ। यो मुभी 1864 टाइममा नेपाल र अङ्ग्रेजहरूको युद्ध भएको समयमा अब नेपालीहरूले अब अङ्ग्रेजहरूलाई लखेटेका थिए होइन, अङ्ग्रेजहरू हारेको थियो त्यो टाइममा। त्यही स्टोरीमा आधारित हुनेछ यो मुभी। अब यो मुभीमा अहिलेसम्म अब एक्टरहरू को हुनेछ भनेर अहिलेसम्म अब एक्टरहरू छानिएको छैन, तर मलाई त यो मुभीमा अब राजेश हमाल, अब प्रदीप खड्का र पोल शाह जस्ता एक्टरहरू अब सुहाउँछ जस्तो लाग्छ होइन। पुरानो कलाकारहरू शिवश्रेष्ठ, पुहुन केसी, विराज भट्ट, निखिल उप्रेती जस्ता कलाकारहरूलाई यो मुभी एकदमै सुहाउने खालको मुभी हो। र एउटा सबैभन्दा महत्त्वपूर्ण एक्टरको त नामै भन्न छु, त्यही सौगात मल्ल। सौगात मल्लको लागि त झन् यो मुभी पर्फेक्ट म्याचिङ मुभी हुनसक्छ। अब अहिलेसम्म कुनै पनि कलाकारहरू छानिएको छैन। अब साथीहरू, तपाईँहरूलाई के लाग्छ यो मुभीको लागि कुन कलाकार होइन सबैभन्दा बेस्ट हुन्छ जस्तो लाग्छ? कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू।